संगीतमा केही गर्ने अठोट सहित काठमाडौँ आएका गायक कमल खत्रीले संगीतबारे केही सिक्न र मौका पाए गीत रेकर्ड गराउने सपना बोकेर काठमाडौँका चर्चित रेकर्डिङ स्टुडियोहरूमा स्टुडियो केयरटेकर तथा रेकर्डिस्ट भएर काम गरे। कैयन समय त उनले खाली पेट र अनिदो रात सोही स्टुडियोहरूमा कटाए। गायक खत्रीको लगाव र मेहनतले आज उनलाई नेपाली साङ्गीतिक आकाशको उचाइमा पुर्याएको छ। कुनै समय चर्चित गायक गायिकाहरूको गीत रेकर्ड गर्दाको क्षण सम्झिँदै आज तिनै गायक गायिकाहरूसँग स्टेज सेयर गर्न पाउँदा निकै खुसी लाग्ने उनी बताउँछन्। नमस्ते, म गायक कमल खत्री। अब मेरो सङ्घर्षको कुरादेखि लिएर मेरो हरेक कुराहरू, मेरो बाल्यकालदेखिको अवस्था र यहाँसम्म तपाईँहरूले जुन नाम दिनुभएको छ, जुन माया दिनुभएको छ, यहाँसम्म आउनुको लागि विगतमा के दुःखहरू गरेँ या त कस्तो खालको स्वभावकै थियो म बच्चामा, त्यो कुराहरू सबै कुराहरू म तपाईँलाई जानकारी दिन गइरहेको छु। खासमा मेरो बच्चादेखिको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो बाल्यकाल चाहिँ मेरो सर्लाहीमा बित्यो। म जन्मस्थलो चाहिँ मेरो हेटौडा भए तापनि बसाइसराएको क्रममा सर्लाहीमा मेरो स्कुलिङ 10 त्यहीँ पढाइ भयो र बच्चामा एकदमै बदमास थिएँ म। भन्नुपर्दाखेरि बच्चामा हुन्छ नि, घरमा नबस्ने, बाहिर बाहिर डुल्ने या त कुनै प्रोग्रामहरू छ भने गीत गाएर भुल्ने, त्यस्तो खालको स्वभाव थियो। अलिकति चकचकै थिएँ अनि सबैभन्दा बढी घरमा गाली खाने पनि म पर्थेँ जस्तो लाग्छ। अनि र मेन त बच्चैदेखि गाउने इच्छा एकदमै धेरै हुन्थ्यो। अब रहर हुन्छ नि, गाउने रहर एकदम धेरै हुन्थ्यो। त्यो रहरलाई आफूले पुरा गर्नलाई चाहिँ, आफू हुन्छ नि त्यो चिजलाई मेटाउनलाई चाहिँ कहिले खेतबारीमा गएर एक्लै गीत गाएर बस्ने, कहिलेकाहीँ त्यो प्रोग्रामहरू भयो भने पनि त्यहाँ गीत गाउने, स्कुलको प्रोग्रामहरूमा पनि भाग लिने, त्यो एउटा बच्चैदेखिको रुचिले चाहिँ यहाँसम्म डोडायो मलाई। धेरै धेरै बदमासीहरू पनि गरियो। स्कुल पढ्न जाँदा हलमा त्यो गीत सुन्नको लागि, गीत याद गर्नको लागि हलसम्म मुभी हेर्न पनि भागेर गइयो। कहिलेकाहीँ खोला नुहाउन पनि गएँ स्कुल छोडेर। र अब अलि बच्चामा धेरै रमाइलो घटनाहरू पनि छ, रमाइलो धेरै गरियो पनि होइन। अब त्यो बच्चामा गरेको रमाइलो अहिले चाहिँ एकदमै हुन्छ नि, यस्तो पनि थिएँ म भन्ने हुन्छ। र अब सानो छँदा चाहिँ एकदमै रमाइलो घटना के हो भने, स्कुल पढ्न भनेर गइयो तर जाने क्रममा स्कुलको ब्याग कपीहरू सबै बटुलेर खोला नुहाउन दाजुभाइ अनि स्कुलको अलिकति त्यस्तै केटाहरू मिलेर खोला नुहाउन गइयो। खोला नुहाउन जाँदाखेरि चाहिँ अब त्यो सानो बच्चामा त हामी सबैजनाले नाङ्गे नुहुन्थ्यो नि, अनि त्यही क्रममा अब सबैजना नाङ्गे नुहिरहेको बेला अब बुवाले चाहिँ, बुवा ब्याङ्कमा हुनुहुन्थ्यो, बुवालाई चाहिँ खबर पुगेछ कि तपाईँको छोराहरू स्कुल होइन अरू ठाउँमा जाने गरेछ भनेर। भनेपछि बुवाले यति लामो लट्ठी लिँदै खोलासम्म आएर हामीलाई त्यो त्यहाँ घरदेखि जोस खोलादेखि घरसम्म लगभग 45 मिनटको बाटो थियो। त्यो बाटो बुवाले कप हाम्रो किताब झोला हाम्रो लुगा बोक्नु भएछ, हामी चाहिँ रुँदै त्यत्रो बाटै भने रुँदै रुँदै घरसम्म पुगेको एकदमै रमाइलो लाग्छ। किनभने सानो बच्चामा त्यो, अब ठुलो हुँदा भावे त अलिकति नराम्रै हुन्थ्यो तर सानो बच्चा भएर त्यो कुरा चाहिँ एकदम याद आउँछ। अनि अहिले पनि सम्झिँदा यस्तो गरेको थिएँ, यस्तो बदमास थिएँ भन्ने हुन्छ। तर म्युजिकप्रतिको झुकाव चाहिँ बच्चैदेखि थियो। कुनै कसैले गीत गाउनु भन्ने बित्तिकै गीत गाउनु मन लागिहाल्ने, स्कुलको प्रोग्राममा पनि सकभर भाग लिइहाल्ने, त्यो खालको त्यो एउटा स्वभाव अहिलेको जुन मेरो आफ्नो रहर सपना, त्यो चिज चाहिँ मैले बच्चामै देखिसकेका थिएँ। सपनामा पनि गीत गाएको सपना देख्थेँ सुत्दाखेरि पनि। अनि किन मलाई यो खालको सपना चाहिँ किन आउँछ भन्ने कुरा मनमा एकदमै भइरहेको थियो। तर कसरी लाग्ने, यहाँ काठमाडौँसम्म आउने कोही भइदिए हुन्थ्यो या मलाई काठमाडौँमा ल्याइदिने मान्छे भइदिए हुन्थ्यो, मैले केही गर्न, मैले यहाँ आएर केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै सोच्थेँ। काठमाडौँसम्म आउने माहौलमा आउने मेरो म्युजिकल सुरुवात हुनुमा चाहिँ एकदमै रमाइलो घटना छ र मलाई एकदमै त्यो कुरा मेरो दिमागमा अहिले पनि चलिरहेको हुन्छ। मलाई पढाउने म्याम, जसले मलाई स्कुल पढाउँदाखेरि मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो गीत गाउनलाई, घरबाट फ्यामिलीबाट पनि मैले पाइरहन्थेँ, मेरो भाइ दाई बहिनी सबैजनाबाट। र त्यही क्रममा अब
मलाई सपोर्ट गर्नुहुन्थ्यो. मैले जस्तो घरमा बसेर गीत गाउँदाखेरि पनि मिसको कल्पना मिसको घर र मेरो अगाडि पछाडि भएको कारणले गर्दा मलाई मैले गीत गाउँदाखेरि मिसले झ्यालबाट सुनिरहनुहुन्थ्यो र उहाँको मनमा पनि लाग्थ्यो होला कि यो केटालाई चाहिँ मेरो यो स्टुडेन्टलाई चाहिँ मैले काठमाडौँमा पठाउन पाएँ राम्रो मान्छेको हातमा पठाउन पाएँ भने केही हुन्थ्यो कि भने एकदमै उहाँले सोचिरहनुहुन्थ्यो. नभन्दै एउटा सरलाईमा एउटा प्रोग्राम भयो 69 सालतिर एउटा सरलाईको सबै कलाकार राखेर सरलाईमा एउटा प्रोग्राम हुने क्रममा चाहिँ मिसले मिसको एकदमै नजिकको साथी जुन कि म्युजिक फिल्डकै हुनुहुन्थ्यो रेड नेपालको सङ्गीतकार हुनुहुन्थ्यो रेड नेपालमा एरेन्जमेन्टदेखि लिएर कम्पोज गर्नुहुन्थ्यो र उहाँसँग उहाँको चाहिँ साथी भएको कारणले गर्दा सरलाईको एउटा प्रोग्राममा आउने क्रममा चाहिँ मलाई मिसले घरमा बोलाउनु भयो कमल भनेर. म जाँदाखेरि मैले रेड नेपालको जो सङ्गीतकार हुनुहुन्थ्यो सुशील विश्वकर्मा दाजु उहाँलाई देख्ने मौका पाएँ र देखेपछि चाहिँ दाईलाई चिन्यौ भन्नुभयो मिसले. अँ चिने मैले सुशील विश्वकर्मा. मैले टिभी नारायण गोपालको गीतहरूमा फ्लुट बजाएको देखेको थिएँ मैले त्यो समयमा दाईलाई. अनि मैले चिने भने त्यसपछि चाहिँ ल दाईलाई गीत सुनाऊ नि त भन्नुभयो. मैले म निर्धक्कसँग मलाई किनकि यही हो मौका भन्ने कुरा आफ्नो ट्यालेन्ट देखाउने यही मौका हो भनेर मैले निर्धक्कसँग उहाँलाई मैले गीतहरू सुनाएँ. त्यही त्यो क्रममा त्यही बेला नि मैले गीतहरू म्युजिकको ज्ञान नभए तापनि स्कुलको ज्ञान नभए तापनि मैले गीत कम्पोज गर्थेँ र त्यही बेला मैले सुशील दाईलाई नयाँ मेरो गीत भनेर सुनाएँ. गीत चाहिँ सुरुमा म आफैले कम्पोज गराएको गीत थियो. गीत चाहिँ यस्तो खालको गीत थियो. माया जस्तो पवित्र सम्बन्ध एकैछिनमा तोड्यौँ जिन्दगी भर सँग हिँड्ने मान्छेले आधी बाटो पनि छोड्यो. यो खालको गीत सुनाएको थिएँ. यसरी सुशील दाईलाई गीत सुनाएपछि चाहिँ सुशील दाईले पनि अब छ यो केटामा केही छ यसलाई चाहिँ लग्नुपर्छ भन्ने सोच्नुभयो. मलाई पनि रेड नेपालमा आएर भोइस टेस्ट दिनलाई एकदमै मन थियो र मेन त काठमाडौँमा आएर मेरो म्युजिकल करियर चाहिँ अगाडि बढाउने एकदमै त्यो समयमा मान्छे खोजिएको बेला घर अगाडि नै सुशील दाईलाई पाएपछि म एकदमै खुसी भएँ र मैले त्यही समयमा नै मैले निदो गरेँ कि काठमाडौँ आउँछु दाईसँग भन्ने भयो. र सुशील दाईलाई पनि मैले हुन्छ दाई म तपाईँसँगै काठमाडौँ हिँड्छु भन्ने कुरा भएपछि मैले घर फ्यामिलीसँग सबैसँग सल्लाह मागेर मलाई कल्पना मिस सबैजनाले राम्रो सुझाव दिएर म काठमाडौँ आउने जस एउटा बाटो खुल्यो मेरो म्युजिकको पहिलो बाटो. तर काठमाडौँमा जुन हिसाबले मैले सोचेको थिएँ एउटा रेड नेपालको सङ्गीतकार दाईसँग अब आएपछि म भोलि पर्सि नै गायक हुन्छु भनेर जुन सपना थियो त्यो सपना चाहिँ मेरो टुट्यो. किनभने मैले जुन रूपमा मैले सोचेको थिएँ त्यस्तो थिएन. काठमाडौँ धेरै नै गाह्रो थियो. सुरुमा त आफू काठमाडौँमा आफ्नो रहर पुरा गर्नु भन्दाखेरि पनि आफू टिक्नलाई गाह्रो स्ट्रगल गर्नुपर्ने भएको कारणले गर्दा मेरो आफन्तकोबाट रेड नेपाल धाउने ओढदोर गर्दा गर्दै 6-7 महिना बित्यो. त्यसपछि मलाई आफूलाई गाह्रो हुन थाल्यो. अब चाहिँ के गर्ने भन्नुभएपछि सुशील जसले मलाई ल्याउनु भएको थियो सुशील विश्वकर्मा उहाँलाई नै मैले गुहारी दाइ मलाई एउटा काम चाहिँ खोजिदिनु पऱ्यो किनकि मलाई अब पहिला सुरु म यहाँ टिक्ने बाटो चाहिँ गरिदिनु पऱ्यो भन्नुभएपछि चाहिँ उहाँले मलाई एउटा स्टुडियोमा के गर्छौ त अब काम तिमीले जानेको भनेको के गर्न सक्छौ भने अब काम जानेको केही पनि छैन अनि एउटा स्टुडियोमा तिमी माइकहरू मिलाउँछौ त भन्नुभयो. अनि मैले हुन्छ भने किन मलाई जसरी पनि टिक्नु थियो र म्युजिकल्ली माहौल भयो भने झन् मैले धेरै कुरा सिक्छु भनेर स्टुडियोमै मैले काम रोजेँ र स्टुडियोमै काम गर्ने क्रममा धेरै सिङ्गरहरूको वरिष्ठ सिङ्गरहरूको उहाँहरूको मैले माइकहरू मिलाएको छु होइन. मिलाउने क्रममै बढ्दै गयो. गाह्रो साह्रो एकदमै थियो किनभने स्टुडियोबाट मेरो म जाने ठाउँ म बसेको ठाउँ भनेको धेरै टाढाको ठाउँ थियो. कहिले राति हुन्थ्यो कहिले काहीँ पैसा हुन्थेन कहिले भोकै पनि हुन्थेँ. त्यही हिसाबले चाहिँ मैले पछि स्टुडियोमै बस्ने माहौल बाटो खोजेँ किनभने मेरो आफन्तको र स्टुडियो एकदमै टाढा भएकोले गर्दा मलाई गाह्रो पनि भयो. अनि मैले स्टुडियोमै बस्ने स्टुडियोमै माइकहरू मिलाउने यसरी यो क्रम बढ्दै गयो. रहर चाहिँ गायक बन्न आएको छु तर सबै समय चाहिँ मेरो माइक मिलाएर टाइम लगभग 2-3 वर्ष कटेपछि चाहिँ मलाई एकदम भित्र पीडा हुन थाल्यो किनभने म त यहाँनिर गायक बन्न आएको अब मेरो बाटै अर्को हुन थाल्यो कि भन्ने हुन्थ्यो. तर
त्यहाँनिर बस्दा अरू सिङ्गरहरूले गाएको त्यो टेक्निकल कुराहरू कसरी गाउने त्यो कुराहरू मैले धेरै सिक्ने मौका त पाएँ, तर जुन गाउने रहरले गायक बन्न भनेर आएको मान्छेले गाउन नपाउँदाको त्यो छटपट्टि मलाई एकदम पीडा हुन्थ्यो। र आज एउटा स्टुडियो चेन्ज गर्थेँ मलाई त्यहाँ भएन भनेर अर्को आज भोलि अर्को स्टुडियो चेन्ज गर्थेँ। त्यसरी मैले लगभग 7-8 स्टुडियो चेन्ज गरेँ होला। सबैमा कि त म रेकर्डिस्ट भएर या त डमी सिङ्गर भएर यसरी नै यसै क्रम बढ्दै गयो। अब धेरै हाम्रो धेरै सिङ्गर दाईहरूको मैले माइक मिलाउने क्रममा आनन्द कार्की दाईको पनि माइक मिलाएको छु होइन। त्यसपछि रामखेन ढकाल दाईको सपना सिरी हुनुहुन्थ्यो, उहाँ जगदीश समाल दाई धेरै त्यो बेलाको समयमा मिङमा शेर्पा उहाँहरूको माइक मिलाउने क्रम मिलाउँथेँ म। अब उहाँहरूले पनि मलाई सिङ्गरको रूपमा भन्दा सिङ्गर भने म सिङ्गरको भन्दा मैले काम गर्नेको रूपमा मात्रै सोच्नुहुन्थ्यो, तर आज अहिले जुन समय यो समयमा चाहिँ उहाँहरूसँगै कतिपय ठाउँमा सोसँगै प्रोग्राम गर्न जाँदा उहाँहरूले मेरो कुराहरू तारिफ गर्दा चाहिँ खुसी लाग्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ। अब लाइफमा जुन हिसाबले काठमाडौँमा म्युजिक सजिलै पाउँछु भनेर जुन आशमा आएको थियो त्यो चाहिँ 2-3 वर्षमै मेरो एकदम टुट्यो कि, एकदम नराम्रोसँग टुट्यो। किनभने एउटा होटलमा खाना खाएको भरमा र त्यहीँ स्टुडियोमै सुतेको भरमा मैले धेरै रातहरू काटेको छु। कहिलेकाहीँ अब पैसा पनि हुन्थेन, कहिलेकाहीँ भोकै सुत्ने सम्म पनि समय आएको थियो। कुनै टाइममा बिरामी हुन्थे, गाह्रो हुन्थ्यो मलाई, कोही कसैले पनि त्यो हुन्छ नि त्यो खालको त्यो माया केही देख्थिनँ, अनि एकदमै स्वार्थी लाग्थ्यो कि काठमाडौँ माहौले। र धेरै पीडा, कैयौँ रात सुत्दा रुँदै सुत्थेँ मैले, कुनै पनि रात थिएन कि म नरोइकन म नसुतेको। किनभने जाडोको समयमा एउटा सोफाको भरमा एउटा सानो ओढ्नेको भरमा सुत्नु पर्दाको त्यो पीडा अहिले पनि मलाई गाह्रो हुन्थ्यो। किनभने 24 घन्टा बस्नु पर्थ्यो म स्टुडियो, राति सुत्यो बिहान उठ्यो त्यही स्टुडियो, दिनभरि स्टुडियो, बाहिरको माहौल केही देख्थिनँ, एकदमै भित्रभित्र घुटघुटिन्थेँ, गाह्रो हुन्थ्यो। कसैले मेरो इच्छा ऊ गर्दै पनि हुन्थ्यो, कसैले मलाई चिन्दै पनि हुन्थ्यो, कसैले मलाई ब्रेक दिए पनि हुन्थ्यो भन्ने त्यो खालको हुन्थ्यो। तर आज एउटा स्टुडियोमा काम गरेँ, भोलि अर्को स्टुडियोको मान्छेले आश देखाउँथ्यो राम्रो कुरा तारिफ गर्ने, तर त्यो स्टुडियोमा पनि केही नहुने। पर्सि यो क्रममा धेरैवटा स्टुडियोहरू पनि मैले चेन्ज गरेँ, सबैमा मैले आश्वासन मात्रै पाएँ। कुनै ठाउँमा कुनैमा चाहिँ जस्तो सुरुवातमा म एउटा माइक मिलाउने मात्रै र सफा गर्ने मात्रै भएर म बस्थेँ भने अरू स्टुडियोमा म रेकर्डिस्टको रूपमा डमी सिङ्गर यसरी यो क्रममा चाहिँ अलिकति बढ्दै गएँ। तर जुन गाउने भोक थियो नि मलाई, गाउने सिङ्गर मेरो स्वर सुनाउनु पर्ने त्यो खालको त्यो जब पुरा हुन्थेन मलाई एकदमै गाह्रो हुन्थ्यो। कतिपय अवस्थामा घर जान्थेँ, फर्केर जान्थेँ, तर घरमा पनि म बस्न सक्थेन किनभने धेरै सपना बोकेर काठमाडौँ आएको थिएँ, त्यो कुरालाई याद गर्थेँ, अनि फेरि गाउँको मान्छेले के भन्ला भन्ने सोच्थेँ, फेरि मन बलियो बनाएर फेरि आउँथेँ। यो क्रम हुँदा हुँदै जन्डिस टाइफाइड हुन्थ्यो, कहिले बिरामी हुन्थेँ, कहिले काहीँ आउनै नसक्ने पनि हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो। लास्टमा एउटा समय यस्तो थियो कि मलाई जन्डिस टाइफाइड एकैचोटि हुँदाखेरि चाहिँ अब चाहिँ म बाँच्दिनँ कि भन्ने पनि भएको थियो, एकदमै गाह्रो भएको थियो मलाई त्यो समयमा। मलाई चाहिँ एकदम इक पनि थियो किनकि धेरैजनासँग मैले इक लिएको थिएँ, जसले मलाई पत्याएन, जसले मलाई चिनेनन्, म उनीहरूलाई भयो भगवान् मलाई बाँच्न पाऊँ, मैले यो मलाई बाँच्न बचाऊ, म सबैलाई देखाउँछु, मेरो मलाई जसले जसले चिनेनन् भन्ने कुरा मैले त्यो रात चाहिँ मैले भगवान्सँग पुकारेको एकदम याद आउँछ। र फाइनल्ली अब हुन्छ नि सबै कुराहरू राम्रो हुँदै गयो। काठमाडौँ आएर पनि माहौल ठिक भएको थिएन, तर ब्यान्डको साथी इथोजको मेरो ब्यान्डको साथीसँग भेट्ने क्रममा चाहिँ उहाँहरूसँग मेरो सहकार्य चाहिँ म स्टुडियोमा काम गर्दाखेरि पनि नक्कली मैया तिमीलाई घुमाउने छैन रुपियाँ सुस्तरी झ्यालेमा यो गीतहरू चाहिँ रेकर्ड भएको थियो। यो गीतहरू चाहिँ रेकर्ड भएर म्युजिक कम्पनीहरूलाई दिने क्रममा चाहिँ सबै कम्पनीहरूलाई म्युजिक कम्पनीहरूलाई दिने क्रममा रिबल क्रिएसनसम्म पनि त्यो गीत उहाँहरूले सुन्नुभएको रहेछ गगन प्रधान दाईले। र मलाई चाहिँ काठमाडौँमा बस्न गाह्रो भएर म लास्ट निदो चाहिँ अब चाहिँ घर जान्छु अब भएन भन्ने कुरा अब किन मैले धेरै नै मैले बाटो हेरिसकेको थिएँ। किनभने दुई वर्ष तिन वर्ष होइन मैले 8-9 वर्ष नै यो म्युजिक फिल्डको लागि
केही पनि मैले समय दिँदा दिँदै पनि केही नहुँदाखेरि चाहिँ म निराश भइसकेको थिएँ र अब भोलि जाने भोलि अब म घर जान्छु कहिले नआउने गरी घर जान्छु भन्ने त्यो समयमा चाहिँ मेरो दिमागमा चाहिँ कता कता मेरो ब्यान्डको साथीहरूले स्टुडियोमा काम गर्दाखेरि तेरो गीतलाई एकदम मन पराएको तेरो भोइसलाई एकदम मन पराएको छ स्टुडियोमा के अरे म्युजिक कम्पनीले चाहिँ भन्ने कुरा याद आएर मलाई कसले मन पराएको छ भने गगन प्रधानले भने ए त्यो कुरा चाहिँ मलाई लास्ट दिन मात्रै याद आयो जबकि म घर जानुभन्दा एक दिन अगाडि र मैले अब चाहिँ केही मेरो गीत यसरी मन परायो भने चाहिँ कतै मलाई उहाँले खोज्नु पो भएको छ कि भन्ने कुरा भएपछि चाहिँ मैले उहाँको नम्बर पत्ता लगाएर उहाँलाई कल गरेपछि नभन्दै उहाँले मलाई खोजिरहनु भएको रहेछ र म जस्तो भोलि घर जाने भने टिकट काटिसकेको थिएँ आज कल गरेपछि म त्यो घर जानबाट जोगिएँ जहाँसम्म लाग्छ म त्यो दिन त्यो समयमा जब म घर गएको भए चाहिँ म कहिले पनि आउँथिनँ म्युजिक फिल्डमा म के हुन्थेँ मलाई थाहा थिएन होइन तर त्यो एक दिनको कारणले गर्दा मेरो दिमागमा धेरै कुरा चलेर मैले गगन प्रधान दाईसँग मैले भेट्ने मौका पाएँ र उहाँले एल्बमहरू त्यसपछि चाहिँ मलाई भोलिपल्ट भेटेर गीतहरू मेरो कतिवटा गीत कम्पोज गराएको छौ भन्नुभयो मैले सबै छ सातवटा गीतहरू सुनाउनु थालेँ सुनाएपछि सात आठवटा छ सातवटा गीत नै ओके भएर मेरो गीत रेकर्ड हुने मौका पाएँ त्यही क्रममा हुँदाहुँदै त्यो फर्स्ट एल्बम चाहिँ धेरै दुःख पीडाबाट आएको भएर पहिलो एल्बमको नामै पीडा भनेर राख्यो जसमा म त मरेँ तिमीलाई लागि मरेँ सातौँ जन्म होइन तिमीलाई भन्ने गीत रह्यो र त्यो पीडा एल्बम आइसकेपछि चाहिँ मलाई अलिक सजिलो हुँदै गएँ मैले शास्त्रीय सङ्गीत सिक्ने मौका पनि पाएँ मैले गान्धर्व चन्दन श्रेष्ठ गुरुसँग र यही क्रममा बढ्दै जाँदा आत्मामा भन्ने गीत पनि रेकर्ड गर्ने मौका पाएँ जुन कि जसले कि मलाई बच्चामा सपोर्ट गर्नुहुन्थ्यो कल्पना कटवाल मिस उहाँकै छोरा युएसमा बस्नुहुन्थ्यो र उहाँले नै आत्मामा गीतको लागि सबै लगानी भिडियो लगानी अडियो लगानी गरेर जब त्यो गीत मार्केटमा आयो त्यसपछिको दिनपछि चाहिँ मैले पछाडि हेर्नु परेन धेरै चिजहरू देख्ने मौका पाएँ धेरैजनाले मन पराइदिनु भयो धेरै देश विदेशमा मैले मेरो आफ्नो सोहरू देखाउनु पाएँ लाइफमा धेरै कुराहरू भोग्दै यहाँसम्म आएको छु र तपाईँहरूको माया धेरै नै पाएको छु धेरै अवार्डहरू पनि तपाईँहरूको मायाले पाएँ होइन मेन कुरा भनेको तपाईँहरूको दिमागमा मनमा आत्मामा बस्न सफल भएको छु यो कुरामा एकदमै खुसी छु यो यसको श्रेय चाहिँ तपाईँहरूले मलाई माया दिनुभयो माया गर्नुभयो हिजोको दिनमा मेरो दुःख त छँदै थियो तर त्यो दुःखले त मलाई झन् स्ट्रङ बनायो किनभने मेरो त्यो दुःखबाट नै मेरो गीतहरूमा फिलिङ्स भन्ने कुरा त्यो पीडा त्यो चिजहरू आयो होइन त्यो चिज चाहिँ अहिलेलाई त्यो चिज दुःख नभएको भए आज म यो कमल खत्री हुन्थिनँ भन्ने कुरा अहिले फिल गरिरहेको छु एकदमै खुसी लाग्छ माया गरिरहनु भएको छ जुन समयमा म एकदमै पीडामा थिएँ स्ट्रगल गरिरहेको थिएँ मैले भनेको कुराहरू मैले सोचेको कुराहरू पुरा भइरहेको हुन्थेन त्यो समयमा फ्यामिलीलाई सम्झेर म धेरै रुन्थेँ किनभने म घरमा एक त बदमास त्यही माथि घरमा सबै कुराले एकदमै गरेर पुलपुलेर बसेको मान्छे यहाँ आएर जुन भोकभोकै बस्नु पर्नेको अवस्था आउँदा बिरामी हुँदा कसैले पनि सोधिदिने कोही नहुँदाखेरि चाहिँ मैले मम्मीलाई मेरो घर फ्यामिलीलाई एकदमै याद गर्थेँ र तर कस्तो हुन्थ्यो भने त्यो समयमा मलाई कल गर्नुहुन्थ्यो घरबाट केही बिरामी भयो कि भनेर तर मैले आफ्नो बिरामी भएको कुराहरू भनी मलाई फेरि घरमा बोलाउनुहुन्छ मेरो रहर पुरा हुँदैन भने एकदमै मनमा डर हुन्थ्यो र म मलाई गाह्रो हुँदाखेरि पनि म सन्चै छु राम्रै छु भन्थेँ तर मेरो बोलीबाट मेरो मम्मीले चाहिँ होइन तँलाई सन्चो छैन क्या हो तेरो बोली त्यस्तो छ भन्नुहुन्थ्यो गाह्रो केही भएको छ भने भन्नुहुन्थ्यो र यस्तो समय आएको थियो कि अब भनेको कुराहरू सोचेको कुरा केही पुरा नहुँदाखेरि अब फ्यामिलीलाई पनि प्यारेन्ट्सहरूलाई पनि एकदम टेन्सन हुन थाल्यो होला त्यसपछि चाहिँ अब केही छैन यत्रो वर्ष भइसक्यो बरु घरै आइजे घरै काम गर या अरू केही गर गाह्रो छ जस्तो छ भनेर भन्नुहुन्थ्यो मलाई बुवाले चाहिँ तर मलाई मेरो मनमा चाहिँ होइन म गर्छु भन्नुहुन्थ्यो मैले सम्झाउन सक्थिनँ अनि तर अब मेरो दाइ हुनुहुन्थ्यो प्रह्लाद खत्री उहाँले चाहिँ मलाई बुझ्नुभएको थियो त्यो समयमा चाहिँ उहाँले चाहिँ होइन तैँले गर्छस् भन्नुहुन्थ्यो मलाई एकदमै त्यो कुरा चाहिँ एकदमै याद आउँछ मलाई अनि तर फ्यामिलीलाई सम्झाउन चाहिँ मलाई एकदमै गाह्रो भइसकेको थियो किनभने हुन पनि उहाँहरूलाई पनि गाह्रो भयो किनकि यत्रो चार पाँच वर्ष भइसक्यो केही नहुँदा यतिकै समय खेर गइरहेछ पछि झन् गाह्रो हुने कि भन्ने हुन्थ्यो तर जुन मेरो त्यो जुन इच्छा थियो नि म पुरा गर्छु भन्ने कुरा त्यो कुरा चाहिँ बुझाउन मलाई एकदमै गाह्रो भएको थियो जुन कि मेरो दाइले बुझ्नु भयो म दाइले हौसला दिइरहनु भयो मिसले हौसला दिइरहनु भयो पछि फेरि बाबा मम्मीहरू सबैजनाले पनि हौसला दिनुभयो
त्यो कुराले गर्दाखेरि नि आज म यहाँ छु जस्तो लाग्छ. विगतमा र अहिले अहिले हेर्दाखेरि हिजोको दिनमा सीमित मान्छेहरूले मात्रै मलाई चिन्नुहुन्थ्यो. म एउटा सरलाईको सोझो केटो होइन, र स्ट्रगल गरिरहेको एउटा समय जुन थियो त्यो समय र अहिलेको समय जुन अहिले मलाई सबैले चिनेपछि माया गर्नुहुन्छ. हरेक कुराहरू मैले यही म्युजिक फिल्डबाट पाएको छु. त्यो कुरा त्यो चाहिँ धेरै फरक छ, किनभने हिजोको त्यो दुःख त्यो अर्कै खालको थियो. तर मान्छे व्यक्ति मै हो, भोगेको मैले नै हो. तर अहिले पाएको सफलताले जुन मैले दर्शक श्रोताहरूको माया पाएको छु, मलाई सबैजनाले हिजोको दिनमा सिङ्गर बन्ने भन्ने बित्तिकै अलिकति प्यारेन्ट्सहरू पनि डराउनु हुन्थ्यो होइन. तर अहिलेको समय जुन मेरो सफलता देखेर र मभन्दा अरू वरिष्ठ सिङ्गरहरूको सफलता देखेर चाहिँ अहिलेको नयाँ जेनेरेसनमा चाहिँ के भइरहेछ भने कलाकार भने कलाकार गरेर पनि खान सकिन्छ, बाँच्न सकिन्छ भन्ने कुरा अहिलेको प्यारेन्ट्सहरूले चाहिँ बुझ्नुभएको छ. र मलाई धेरैको कल पनि आउँछ, तपाईँ जस्तै बन्न खोज्छ मेरो छोरा, तपाईँ जस्तो हुन खोज्छ, के गर्ने कसरी ल्याउने भनेर जुन अहिले सुन्छु नि म, त्यो कुरामा चाहिँ म एकदमै खुसी हुन्छु. किनभने कमसेकम अहिले त बुझ्न थालेँ नि त कलाकार लाइन के रहेछ होइन, कलाकारबाटै बाँच्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले यो कुरा मैले अहिले फिल गर्दा, र धेरैजनाले अहिले गाउने हिजोको दिनभन्दा आज अझ बढी गाउने आफ्नो कला क्षेत्र कलाहरू देखाउने क्रम झन् बढेको छ, यो कुरा चाहिँ सम्झिँदा खुसी लाग्छ. अब सुरुमा त जुन रेडियोमा गीतहरू सुन्ने नारायण किशोर सम्राट नारायण गोपाल मैले उहाँहरूलाई नै आइडल मानेर मैले गीत गुनगुनाउन थालेँ होइन. गीत गुनाउने क्रम हुँदाहुँदै मेरो रहर पुरा गर्न मलाई कल्पना कटवाल मिस जसले मलाई चिन्नुभयो कि मेरो स्वरलाई चिन्नुभयो, र त्यो स्वरलाई चिनेर विश्वास गरेर जसले मलाई काठमाडौँमासम्म ल्याउने बाटो गरिदिनु भयो सुशील विश्वकर्मा, र मलाई गीतहरू गाउने मौका पनि दिनुभयो उहाँलाई, र मेरो ब्यान्डको साथीहरूलाई पनि जसले मलाई सुरुवातको दिनमा उहाँहरूसँग सहकार्य गर्ने मौका पाएँ, र मलाई चिनेर मेरो यसलाई लगानी गर्दा सही हुन्छ भनेर जसले बुझेर लगानी गरिदिनु भयो हाम्रो गगन प्रधान दाई र मेरो गुरु चन्दन श्रेष्ठ, सबैजनाको हात छ म यहाँ आउनुमा. र मलाई फ्यामिलीबाट सपोर्ट गर्ने मेरो बुवा मम्मी, मेरो दाई, मेरो भाइ, मेरो फ्यामिली सब मेम्बर सबैजनाले के हात छ उहाँहरू सबैजनालाई एकदम थ्याङ्क यू सो मच. र सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ तपाईँहरू जसले कि मलाई कमल खते भनेर मनमा राखिदिनु भयो. लाइफमा एकदमै राम्रो एकदमै खुसी लागेको कुरा भनेको जुन मेरो सपना थियो, जुन मैले बच्चैदेखि मैले क्राउडमा गीत गाएको देख्थेँ, मैले म सिङ्गर हुन पाएँ भन्ने हुन्थ्यो, त्यो कुरा अहिले मैले त्यो कुरा सपनालाई विपनामा परिणत गरेर जुन क्राउड देख्छु, जब मैले गीत गाउँदा सबैले म सँगसँगै गाउनुहुन्छ, र अवार्डहरू पाएको बेला सबैजनाले मसँग आएर भेट्दा फोटो खिच्दा ओ म यो रहेछु भन्ने कुरा म जब गर्छु त्यो बेला एकदम खुसी लाग्छ, गर्व पनि लाग्छ, मैले केही गरेछु जस्तो लाग्छ. र कहिलेकाहीँ चाहिँ फेरि यही क्षेत्रमा लागेर पनि कहिलेकाहीँ दुःखी पनि छु. कुनै समयमा चाहिँ आफ्नो फ्यामिलीलाई टाइम नदिन पाउँदैछ अलिकति दुःख लाग्दो रहेछ, किनकि व्यस्तता बिजीको कारणले गर्दा मैले मेरो आफ्नो फ्यामिली मम्मी बुवाहरूलाई टाइम दिनुपर्ने टाइम दिन नपाउँदा अलिकति दुःख लागेको छ, दुःख लाग्दो रहेछ. र आफू कहिलेकाहीँ चाहिँ आफू फ्रिडम भएर हुन्छ नि सजिलोसँग हिँड्न खोज्छु, त्यो बेला चाहिँ अलिक अप्ठ्यारो फिल हुन्छ. र मेन कुरा भनेको चाहिँ हाम्रो नेपाली म्युजिक फिल्डमा यति दुःख गरेर हामी आउँछौँ बन्छौँ एउटा सबै कुरा भन्छौँ, तर सरकारले हामी कलाकारहरूलाई हाम्रो गीत बजे बापत जुन रोयल्टी हुन्छ हामीलाई सही तरिकाले यसको नियम पालना गरेर हामीले त्यो रोयल्टी हामीले पाएदेखि चाहिँ हामी सबै कलाकारहरू पछिको लागि सजिलोसँग बाँच्न सक्थ्यौँ कि, यो कुरा चाहिँ सरकारी तवरबाटै राम्रो तरिकाले हाम्रो गीतहरू एफएममा बज्ने अरू तरिकाले रोयल्टी कसरी आउँछ त्यो हिसाबले चाहिँ कलाकारलाई टिक्ने बाटो चाहिँ गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो, यो कुरामा चाहिँ नहुँदाखेरि चाहिँ अलिकति दुःख लाग्दो रहेछ. नेपालमा चाहिँ बल्ल चाहिँ म्युजिकलाई अलि मजाले बुझ्नुभएको हो कि जस्तो लागिरहेको छ, किनभने पहिला जुन रूपमा मान्छेले
म्युजिकमा गीत गाउने भन्ने बित्तिकै रहर पुरा गर्ने भन्ने कुरा त्यो त्यो चिजबाट नि केही हुन्छ, आम्दानी हुन्छ, त्यसबाट पनि बाँच्न सकिन्छ भन्ने धेरैलाई थाहा छैन। अहिलेको समयमा चाहिँ जुन युट्युब भयो धेरै कुराहरूबाट आफू सजिलैसँग बाँच्न सकिन्छ भन्ने कुरा जुन भएको छ र बुझ्न सक्यो बुझ्नुभएको छ अहिलेको प्यारेन्ट्सहरूले, त्यो कुरामा चाहिँ खुसी लागेको छ। र अझै धेरै कुराहरू छ जुन हामीले म्युजिकबाट चेन्ज गर्नुपर्ने कुराहरू, र अब यही यो चिजहरू सबै राम्रो भयो भने चाहिँ हामीहरू सबैजना जो जो कलाकार बसेर कलाकारमै राम्रो भएर आज हिट भयो तर भोलिको दिनमा हिट भएन भने त्यो कलाकारलाई धेरै मुस्किल पर्छ। तर एउटा चिज हिट भएर लाइफभरिलाई सजिलो भयो भने चाहिँ सबैजनालाई राम्रो हुन्छ, कलाकार बन्ने ऊ सबैजनालाई बाटो खुल्नेछ जस्तो लाग्छ। फोन आयो जस्तो भयो। म्यासेज आएको रहेछ, जस्ट फर फन, रमाइलोको लागि मात्रै भनेर एउटा म्यासेज आएको छ। हेरौँ कस्तो छ यो म्यासेज चाहिँ है। अब मलाई पनि म पनि एकदम सरप्राइज भएको छु। यो अहिलेसम्म तपाईँले पाउनुभएको उत्कृष्ट सल्लाह के हो भने, अहिलेसम्म मैले पाएको उत्कृष्ट सल्लाह चाहिँ लगभग 4-5 वर्ष अगाडिसम्म नि मैले युट्युब बनाएको थिइनँ, खोलेको थिइनँ। युट्युब बनाउने सल्लाह चाहिँ हाम्रो धेरैजना साथीहरूले दिनुभयो, विश्व शर्मा, उहाँलाई एकदम थ्याङ्क यू सो मच। सिम्पलजीले पनि मलाई भन्नुभएको थियो, सिम्पल खरेलजीले, अहिले मेरो युट्युब च्यानलमा धेरैजनाले माया गर्नुभएको छ, त्यो युट्युब च्यानलबाटै धेरै जसो गीतहरू पनि चलेको छ। यो उत्कृष्ट सल्लाह नि मेरो लागि अहिलेको समयमा चाहिँ यही हो जस्तो लाग्छ है। अनि तपाईँ आफूमा के परिवर्तन गर्न चाहनुहुन्छ भन्नुहुन्छ, ममा त्यस्तो परिवर्तन गर्नुपर्ने भन्ने त्यस्तो कुरा त छैन, तर अलि चाँडै सबै अरूको कुरामा विश्वास गर्छु होइन। त्यो कुरामा चाहिँ विश्वास गर्नु हुँदैन, या त त्यो कुरालाई चाहिँ चाँडै अरूलाई विश्वास गर्छु, त्यो कुरा चाहिँ त्यो चिज त्यो कुरा चाहिँ परिवर्तन गर्न पाए हुन्थ्यो। मन कमलो छ हो जस्तो लाग्छ, त्यो कुराले मनमा चाहिँ कहिलेकाहीँ चाहिँ अलिक बाटो पनि हुनुपर्ने हो जस्तो लाग्छ। त्यो यो कुरा चाहिँ मैले बाटो छुइनँ जस्तो लाग्छ। र अर्को प्रश्न चाहिँ, यदि एक हप्तासम्म केवल एउटा मात्रै खाना खानुपर्ने भयो भने नि कुन खाना रोज्नुहुन्छ? म खासमा एक हप्ता होइन, म लाइफ भरिको लागि खानु पऱ्यो भने चाहिँ म दाल भात तरकारी नै खान खोज्छु, किनभने मलाई त्यही मिठो लाग्छ। म बाहिर गयो भने पनि यो खानाको कारणले गर्दाखेरि नि बाहिर धेरै महिना दिन बस्न सक्दिनँ, किनभने मलाई दाल भात जतिको प्यारो कुनै पनि खाना लाग्दैन। यही हो। अनि अर्को कुरा, अर्को प्रश्न चाहिँ, यदि तपाईँले चिट्ठा जित्नुभयो भने के तपाईँ अझै पनि काम गर्नुहुन्छ, या अथवा तपाईँको सो रकमले के गर्नुहुन्छ अरे? म चिट्ठा पऱ्यो भने अब चिट्ठा पनि कतिको, अब लाख करोडको कुरा आउँछ। चिट्ठा अब धेरै नै करोडको पऱ्यो, एकदमै धेरैको पऱ्यो भने मैले काम त गर्छु, तर त्यो चिट्ठा परेको त्यो रकम चाहिँ मैले अनाथ आश्रम या त आफूले गर्ने हेल्प जहाँ हुन्छ त्यहाँ चाहिँ मैले लगाउँथेँ होला, या त मैले म्युजिक फिल्डकै लागि, या त अनाथ आश्रम, या जसले खान पाएको छैन, या त जो बुढाबुढीहरू हुन्छ त्यस्तोको लागि चाहिँ मैले त्यो रकम युज गर्थेँ होला। अब अर्को प्रश्न चाहिँ है, यदि तपाईँलाई कहिले सुत्न नपर्ने वा कहिले खान नपर्नेमा एक रोज्नु भयो भने तपाईँले कुन रोज्नुहुन्छ, किन? खासमा एउटा कुरा भन्नुपर्दाखेरि खाना र सुत्नु भनेको एकदमै दुइटै एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ योमा दुइटामा कुन रोज्नुपर्छ भन्नु भने दुइटै रोज्नुपर्छ, किनभने मान्छेलाई खाना पनि चाहिन्छ सुत्नु पनि चाहिन्छ। खाना मात्रै खाएर पनि हुँदैन, सुत्नै पर्छ। अब सुतेर मात्र पनि हुँदैन फेरि, किनभने त्यही भएर खाना र सुत्न दुइटै रोज्नुपर्छ जस्तो लाग्छ। दुइटा मध्येमा एउटा रोज्नु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो। र अर्को प्रश्न तपाईँहरूको प्रश्न मेरै लागि हो, खासमा तपाईँहरूको लागि भनेछु। खासमा यदि तपाईँ एक दिनको लागि अदृश्य हुनुभयो भने तपाईँ के गर्नुहुन्छ भने चाहिँ, म एक दिनको लागि अदृश्य भयो भने कहाँ के गर्छु होला त, खोइ अदृश्य भयो भने केही पनि गर्दिनँ होला, म त अदृश्य हुँदै हिँड्छु, एक दिनलाई रमाइलो गर्छु। अदृश्य भएपछि कहाँ कहाँ पुग्ने हो थाहा छैन होइन, चन्द्रमामा पुग्छु कि त्यही हो। अर्को प्रश्न, यो प्रश्न लास्टमा हँसाएँ। अर्को प्रश्न चाहिँ, बाल्यकालमा तपाईँ
तपाईँले गर्नुभएको एउटा काम जुन अहिले सम्झिँदा नराम्रो लाग्छ भन्नुभएको छ। बाल्यकालमा जुन एउटा काम नराम्रो चाहिँ के हो नि, त्यो हो स्कुल पढ्न जाँदाखेरि सब कापी कलम ब्यागलाई बाँसको झ्याङमा लुकाएर के अरे मुभी हेर्न जाँदाखेरि त्यो मुभी हेरेर फर्किँदाखेरि कापी किताब केही पनि नभएको त्यो कुरा चाहिँ, त्यो कुरा सम्झिँदा चाहिँ अलिकति दुःख लाग्छ। त्यो गलत गरी जस्तो लाग्यो, किनभने त्यो समयमा मैले त्यो कपी मेरो किताबहरू खोज्नको लागि मैले त्यो खेतवालालाई भेटेर सरी मागेर अनि मैले त्यो त्यो किताबहरू पाएको थिएँ, र पछि चाहिँ म त्यसरी मुभी हेर्न छोडेँ। र अहिले पनि त्यो कुरा चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन, किनभने तपाईँहरू सबैजनाले पनि हुन्छ नि पढ्न भनेर अरू अरू ठाउँमा घुम्न जानुहुन्छ, त्यो चाहिँ नगर्नु होला, आफ्नो आफ्नो पढाइलाई चाहिँ पहिलो प्राथमिकता दिनुहोला जस्तो लाग्छ, अनि तपाईँको आफ्नो रहरलाई पनि कहिले पनि नमार्नु होला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँलाई घरमा तथा साथीभाइले बोलाउने नाम के हो भने, मेरो घरमा साथीहरूले बोलाउने नामै जुन नाम अहिले तपाईँहरू सबैजनाले बोलाउनु भएको छ त्यही नाम हो कमल खत्री। र घरमा मलाई बुवा मम्मीले चाहिँ अब म माइलो छोरा भएकोले त माइला चाहिँ भन्नुहुन्थ्यो, त्यति हो। तर मेरो अरू साथीभाइहरूले बोलाउने नाम चाहिँ कमल खत्री नै हो, जुन कि सबैजनाले थाहा पाउनु भएको छ जस्तो लाग्छ। र मेरो प्रश्न, यो प्रश्न मलाई आएको प्रश्नको जवाब मैले कसरी दिएँ, कति चित्त तपाईँहरूलाई बुझ्यो बुझेन होइन, यो प्रश्नहरूको उत्तर दिँदा दिँदै तपाईँहरूबाट बिदा माग्ने समय पनि आइसकेको छ। र तपाईँहरूलाई ज जसले हेर्नुभएको छ टेलिभिजन, उहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र अहिलेलाई मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, र प्राइम टिभीलाई पनि सब्सक्राइब गर्नुहोला, र मेरो कुराहरू दुःख सुख कुराबाट पनि तपाईँहरूले केही सिक्नुभयो होला। जहिले पनि स्ट्रगल भनेको कडै हुनुपर्छ, अनि मात्रै मान्छे बन्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू, नमस्ते।